देशको राजनीति यति बेला गहिरो संकटमा परेको छ। जब देश कुनै न कुनै विषम राजनीतिक भूमिरेमा पर्छ, त्यति बेला कुनै न कुनै व्यक्ति र पार्टी निर्णायक बनेर उभिन्छ। माओवादी जनयुद्धदेखि बृहत शान्ति सम्झौता, संविधान सभाको निर्वाचन र संविधान निर्माणका वखत मात्रै होइन, पछिल्लो पटक प्रधानमन्त्री केपी ओलीका हरेक निर्णयलाई सर्वोच्चले बदर गरिदिएर नेकपा एमालेको नेतृत्वको सरकार नै असफल हुँदाको अवस्थासम्म आइपुग्दा नेकपा एमालेका नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल देशको राजनीतिको एक निर्णायक शक्तिको रूपमा उभिएका छन्। देशको पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको सरकारमा उप प्रधानमन्त्री हुँदै 2066 सालमा देशको कार्यकारी पदमा पुगेका माधव नेपाल मदन भण्डारीको देहावसानपछि पार्टीको 15 वर्षसम्म महासचिव रही कठिन परिस्थितिमा पनि नेतृत्व सम्हालेका थिए। माओवादीलाई सशस्त्र युद्धबाट शान्तिमा ल्याउन प्रमुख भूमिका खेलेका माधव नेपाल देशमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षका मुद्दामा पनि सतिसाल नै बनेर अडिरहे। संविधान सभाको निर्वाचनमा पार्टीको हारपछि नैतिक रूपमा जिम्मेवारी लिँदै पार्टी महासचिव पद त्यागे पनि त्यसपछिका समय उनी पार्टीमा झनै निर्णायक र अभिभावकीय भूमिकामा रहेका छन्। नवौं महाधिवेशनमा अध्यक्ष केपी ओलीसँग पराजित भए तापनि पार्टीभित्र उनको दबदबा कायमै रहेको छ। केन्द्रीय कमिटी, पोलिट ब्युरो र स्थायी कमिटीमा पार्टी नेतृत्वसँग बराबरी सदस्यहरू रहेका माधव नेपालको टिममा बौद्धिक र अध्ययनशील नेताहरूको बाहुल्यता रहेको छ। संविधान निर्माण भएदेखि यता पार्टीको नेतृत्वमा सरकार गठन गर्न, पार्टीलाई निर्वाचनमा पहिलो बनाउन उनी निकै क्रियाशील रहेका थिए। तर नेकपा एमाले र माओवादी केन्द्रको एकतापछि पार्टीले झन्डै दुई तिहाई बहुमतसहितको सरकारको नेतृत्व गरिरहँदा माधव नेपाल केही ओझेलमा परेका थिए। पार्टी एकतापछि प्रचण्ड र ओलीको केमिस्ट्रीका कारण पार्टीभित्र पनि छत्रछायामा परेका माधव नेपाल पार्टी एकतामा सङ्कट र दरार आउँदै गर्दा फेरि निर्णायक रूपमा देखिएका छन्। मैदान छोडेर भाग्नेवाला छैनौ, पार्टी हामी फुटाउँदैनौ, पार्टी फुटाउने केपी ओली हुन्, पार्टी फुटाउँछन् भने कसले भने केपी ओलीले फुटाउँछन्, हामीले पार्टी फुटाउँदैन, पार्टीलाई एकता पद बनाउँछौ। पार्टीभित्र विधि र पद्धति स्थापित हुनुपर्छ भन्दै सर्वत्र वकालत गर्ने माधव नेपाल पार्टीभित्र देखिएको व्यथितका विरुद्ध अविरल आन्तरिक सङ्घर्ष गरिरहेका थिए। सत्ताको चरम मोह र दुई तिहाईको दम्भका कारण पार्टीभित्रका नेताहरू विवादमा रुमलिन थालेपछि पुनः माधव नेपाल शक्तिमा आएका छन्। पछिल्लो समय नेकपाको विवादमा सचिवालयमा बहुमत सदस्यले हस्ताक्षरसहित पार्टी बैठकको आह्वानदेखि पत्र साटासाट घटनासम्म माधव नेपाल जता जान्छन् पासा त्यतै पल्टिएको देखिन्छ। प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेपछि एकाएक देशको राजनीतिमा सनसनी मच्चाएका माधव नेपालले प्रचण्डलाई पनि नेकपाको पार्टी एकता अक्षुण्ण राख्न अन्तिमसम्म साथ दिएका थिए। संसद पुनस्थापनापछि नयाँ सरकार गठनमा झनै निर्णायक बनेका माधव नेपाल आफ्नो पार्टीको सरकारको मेरुदण्डका रूपमा स्थापित भएका छन्। जबकि उनले संसदमा अनुपस्थित नभएर मतदान नगर्दा केपी ओली नेतृत्वको सरकार दुई तिहाईबाट अल्पमतमा झरेको थियो। पछिल्लो पटक पुनः नयाँ सरकार गठनका विषयमा विभिन्न प्रयासहरू भए तापनि माधव नेपाल बसेको तुलो नै पल्लाभारी हुने निश्चित छ। हामी तर्सिएका छैनौ, हामी आतंकित भएका छैनौ, त्यसको सामना गर्न तयार छ। आज मैले एउटा पत्रिका पढे, पत्रिकामा लेखेको रहेछ माधव नेपाल अलमलमा, माधव नेपाल दुविधामा, माधव नेपाल कहिले अलमलमा पर्दैन र दुविधामा पनि पर्दैन। चुनौतीको सामना गर्दै अगाडि बढ्छ। पार्टीभित्रको विवादलाई लिएर केपी ओलीले आफू नेतृत्वको सरकार टिकाइरहन खोजे पनि उनको सहयोग बिना त्यो असम्भव देखिएको छ। विकसित राजनीतिक घटनाक्रमबाट पुनः पछिल्लो पटक गरिएको संसद विघटनका विरुद्ध सर्वोच्चमा कानुनी लडाईँ लडिरहेका छन्। आफ्नै पार्टीभित्रको विवाद मिलाउन नसक्दा माधव नेपाल निकट सांसदको फ्लोर क्रसले कर्णाली र गण्डकी प्रदेशमा ठूलो तरङ्ग ल्याएको छ। यसरी पछिल्लो समय विकसित भएको देशको राजनीतिक घटनाक्रम र पार्टीको राजनीतिमा निर्णायक बनिरहेका माधव नेपालको अबको कदम के होला, जुन सबैको चासोको विषय हो। हेर्दै गर्नुहोला नयाँ खबर नेपाल। यो देश डुब्न लाग्यो, माझी बचाइदेऊ, यो देशलाई किनारा लगाइदिने मान्छे देखाइदेऊ, त्यस्तो मान्छे चाहियो, देश डुब्न लाग्यो। समाचार मनोरञ्जन र रमाइलोको लागि नयाँ खबर नेपाल सब्स्क्राइब गर्न नभुल्नुहोला।